नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शक वृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शक वृन्द, सरकार गठनको सुरुवाती चरणमा ललिता निवास, भुटानी शरणार्थी लगायतका केही भ्रष्टाचारका फाइल खोलेपछि प्रशंसा पाइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पछिल्लो केही समयदेखि निकै आलोचित बनिरहेको छ। टिकटक प्रतिबन्धको निर्णयले केही विरोध त केही समर्थन पाए पनि एनसेल खरिद बिक्री प्रकरणले भने प्रधानमन्त्री प्रचण्डले आलोचना खेपिरहेका छन्। यति मात्र होइन, सरकारले न त इजरायल हमास युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाइका लागि बलियो कूटनीतिक पहल गर्न सक्यो, न त रुस युक्रेन युद्ध चलिरहेका बेला सैनिकमा भर्ना भएका नेपालीको ऐकिन तथ्याङ्क नै राख्न सक्यो भन्दै सरकारको विरोध भएको छ। प्रधानमन्त्री दाहालले आम जनताबाट मात्रै आलोचना खेपेका छैनन्, उनी सत्ता पक्ष र प्रतिपक्ष दुवैतिरबाट चेपुवामा परेका छन्। यद्यपि यता प्रधानमन्त्री दाहालले भने सोमबार एक कार्यक्रममा आफू विरुद्ध फैलाइएका दुष्प्रचार र भ्रामक सूचना सरकार ढाल्ने षड्यन्त्र भएको दाबी गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन लागेपछि सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको बताए। यति मात्र होइन, उनले दुबईबाट आफू फर्किँदै गर्दा आफूले ठूलो षड्यन्त्रको नमुना पाएको समेत जिकिर गरे। आफूले पहिला भएका भ्रष्टाचारका काण्डभन्दा सयौं गुणा ठूलो भ्रष्टाचार एनसेलमा गर्यो भन्ने दुष्प्रचार गरेको प्रति समेत प्रधानमन्त्री दाहालले आपत्ति समेत जनाए। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। सयौं नेपालीले रुसी सेनामा भर्ती भएर युद्ध लड्दै गर्दा 6 जनाले त ज्यान नै गुमाउनु परेको छ। आफ्नो अनि परिवारको गुजाराका लागि कमाउनु पर्ने बाध्यताले रुसी सेनामा ज्यानकै बाजी राखेर भर्ती हुने नेपाली युवाहरूको संख्या बढ्दै गर्दा सरकारले रोक्न सकिरहेको छैन। बरु यति नेपाली भर्ती भएका छन्, मृतकको शव र क्षतिपूर्ति भराउने बारे पहल भएको भन्दै युद्धको जोखिमलाई हल्का रूपमा व्याख्या गरिरहेको छ। नेपाल स्थित परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा कार्यरत रहेकै समयमा 6 नेपालीले जीवन नै गुमाएका छन्। गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, पोखराका देवान राई, स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गंगाराज मोक्तामले जान जोखिम मोलेर ज्यान गुमाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुने नेपालीहरूको संख्या 200 रहेको औपचारिक जानकारी गराएका छन्। कोही भिजिट भिसा, कोही अध्ययन भिजामा रुस पुगेको र सेनामा भर्ती भएको जानकारी गराएका प्रधानमन्त्री प्रचण्डले अहिले उनीहरूको अध्ययन र खोजी कार्य भइरहेको बताएका छन्। रुसी सेना बनेका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र कोही नेपालीहरू युक्रेनी सेनामा रहेको समेत जानकारी प्रधानमन्त्री प्रचण्डले गराएका छन्। रुस युक्रेनको युद्ध हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु परेछ। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेछ। त्यो परिस्थिति हामीले सामना गर्नु परेछ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेछन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बिहोर्न पर्दैन थियो, अहिले देख्न बिहोर्न परेछ। यता परराष्ट्र मन्त्रालयले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन अनुरोध गरिएको जनाएको छ। मन्त्रालयले हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्ने सम्बन्धमा समेत कूटनीतिक पहल भइरहेको जानकारी गराउँदै गर्दा प्रधानमन्त्री प्रचण्डले अनेक बहानाबाजी गरेर सरकारलाई बदनाम गराउने खेल खेलिएको भन्दै आफ्नो कूटनीतिक असक्षमताको ढाकछोप गरिरहेका छन्। र अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हुनुको नाताले पनि मैले सबै हिजो युद्धको क्रममा शहीद
भएका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, सबै खाले पीडितहरूलाई बालुवाटारमा बोलाएँ र प्रत्यक्ष संवाद भयो, राम्रो भयो। तर एक थरी मान्छेहरूलाई यो पचिराखेका छैन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनै लाग्यो यो सरकारले। त्यसकारण सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको छ। अर्कोतर्फ इजरायल र हमास बीचको युद्धबाट 10 जना नेपालीको ज्यान गएको छ। हमासको कब्जामा रहेका नेपाली युवालाई सकुशल स्वदेश फर्काउन पहल गरिएको भए पनि अहिलेसम्म फिर्ता ल्याउन सकिएको छैन। बरु अझ पनि ज्यानकै जोखिम मोलेर कमाउनकै लागि रुसी सेनामा जागिरे बन्ने नेपाली युवाहरूको संख्या बढ्दो छ। घरदेश छाडेर परदेशमा युद्धमा होमिँदै गरेका युवाहरू यसरी आफ्नो बाध्यता सुनाइरहेका छन्। कोही भिजिट भिसा, कोही अध्ययन भिसामा रुस पुगेका र यसरी पुगेका मध्ये 200 नेपाली रुसी सेनामा भर्ती भएको जानकारी प्रधानमन्त्री प्रचण्डले सार्वजनिक गरिरहँदा अझसम्म पनि सरकारसँग आधिकारिक तथ्याङ्क भने छैन। युद्धको रापताप र जोखिम थप बढ्दै गर्दा रुसी सेनामा रहेकाहरूको अध्ययन र खोजी कार्य भइरहेको छ भने सरकारी जवाफले आफ्नो नागरिकको जीवन रक्षामा गम्भीर नबनेको आफै प्रश्न पारेको छ। दर्शक वृन्द, इजरायल र हमास बीच जारी द्वन्द्व र यसैबाट सिर्जित युद्धका कारण 10 जना नेपालीको ज्यान गएको छ। 1 जना त अझसम्म पनि बेपत्ता छन्। युद्धका कारण इजरायलमा पुगेका हजारौं नेपाली त्रासदीमा बाँचिरहँदा रुस युक्रेन युद्धले समेत सयौं नेपाली युवालाई जोखिममा पारेको छ। युद्धको रापताप बढ्दै गर्दा 200 नेपाली युवाले रुसी सेनामा जागिर खाएको बल्ल अध्ययन र खोजी कार्य भइरहेको जवाब दिएर प्रधानमन्त्री प्रचण्डले आफ्नो कूटनीतिक असक्षमता उदाङ्गो पारेका छन्। पुष 10 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेको वर्ष दिन पुग्नेछ। गत साल काङ्ग्रेससँग कुरा नमिलेपछि बालकोट पुगेर एमालेको बैशाखीमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। तर उनी प्रधानमन्त्री भएको 2 महिना लगत्तै फागुन 16 गते आफैले काँध थापेर बनाएको सरकारबाट नेकपा एमाले बाहिरिन पुग्यो। एमाले भन्दा 2 दिन अघि जम्मा 2 महिना उपप्रधानमन्त्री भएर राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरियो। तर यी पार्टी सरकारबाट बाहिरिए पनि पुष्पकमल दाहाल प्रचण्डलाई भने कुनै असर परेन। उनलाई संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले टेको दियो र सरकारमाथि आइपरेको 7.5 को दशा टर्यो। गत वर्षदेखि यसरी प्रचण्ड नेतृत्वको सरकार टिकिरहेको छ। सरकार टिकाउने बेलामा काङ्ग्रेसले भागबण्डा गरेर पालेपालो प्रचण्डपछि माधव नेपाल र अन्तिममा चुनावी सरकार आफै चलाउने सहमति गरेको बताइन्छ। तर सरकार बनेको वर्ष दिन पुग्ने लाग्दा प्रधानमन्त्री दाहालमा अनौठो छटपटी देखिन थालेको छ। गत सोमबार मात्र लामो समयपछि पार्टी कार्यालय पेरिस डाँडा पुगेका दाहालले सरकार ढाल्न दिनरात कोसिस भइरहेको खुलासा गरेका छन्। पार्टी कार्यकर्ताको माझमा उनले अरूलाई यो सरकार देखेर निन्द्रा नै नलागेको बताएका छन्। तर सरकार ढाल्न कसैले नसक्ने उनको ठम्याइ छ। रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने के भन्ने त यो रात दिन एक थरीको खेल कसरत भइ नै राखेको छ। तर मेरो विश्लेषणमा मैले हेर्दा र हामी गठबन्धनका बैठकहरू सबै गर्दा केही हुनेवाला छैन। यो गठबन्धन पुरै अवधि जान्छ र हामीले जे अभियान सुरु गरेका छौँ, मेरो इच्छा छ कि अब 1 वर्ष पुरा हुँदैछ म प्रधानमन्त्री बनेको यो पटक 1 वर्षको समीक्षा गर्ने र अर्को 1 वर्षको निम्ति नयाँ रणनीति बारे सोच्ने बेला आएको छ। 3 दलबीच भएको सहमति अनुसार प्रचण्डले 2 वर्ष सरकार चलाउनेछन्। यसपछि माधव नेपालको पालो आउनेछ। तर केही महिना अघि स्वयं प्रचण्डले मेरो पालो 2 वर्ष मात्र होला भनेको वातावरण हेर्दा 5 वर्ष सरकार चलाउने पालो आउला जस्तो छ भनेका थिए। उनको यो भनाइले निकै तरङ्ग पनि ल्याएको थियो। गठबन्धन दलहरूको बीचमा भुइँचालो ल्याउने यो भनाइको केही समयपछि अचानक प्रचण्डले सरकार ढाल्न षड्यन्त्र भइरहेको स्वयं बताएका छन्।
प्रहरी प्रशासनदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग पहुँच र सूचना समेत हुने प्रधानमन्त्रीले बोलेको कुरालाई हचुवा कुरा भनेर पन्छाउन मिल्दैन। उनको कुरा नै हल्का हुने हो भने कसको कुरालाई गम्भीर रूपमा लिने? त्यसो भए प्रचण्ड सरकार ढाल्न कसले कोसिस गरिरहेको छ त? यति बेला प्रचण्ड सरकारलाई कांग्रेसको दरिलो साथ छ, अन्य दलको सहयोग पनि जरुरी छ। जबसम्म गठबन्धन कायम रहन्छ तबसम्म सरकार ढल्दैन। स्वयं कांग्रेसका इतर पक्षका नेताहरू समेत राम्रो काम गरे प्रचण्डलाई 5 वर्ष सरकारको साँचो सुम्पिन सकिने बताउन थालेका छन्। उहाँले जति राम्रो काम गरेर देखाउनुहुन्छ मलाई लाग्छ उहाँको अझ बढी चाहिँ मतलब त्योभन्दा लम्बेर जान सक्ने पनि उहाँलाई ग्राउन्ड बन्न सक्छ। तर मलाई चाहिँ के भन्दाखेरि यो सरकार घरिघरि चाहिँ मतलब यो फेरि राख्नु बदली राख्नु भन्दा पर्फर्मेन्स बेस्ड चाहिँ मतलब हामीले इभ्यालुएसन गर्नुपर्छ। राम्रो रिजल्ट निकालेर दियो भने यसलाई 5 वर्ष दिँदा नि हुन्छ, फरक पर्दैन। तैपनि प्रधानमन्त्री सरकार ढल्न षड्यन्त्र भइरहेको किन भनिरहेका छन्? के यो सार्वजनिक खपतका लागि वा आम कार्यकर्तालाई हामी अप्ठ्यारोमा छौं भनेर समर्थन लिनका लागि मात्रै हो त? प्रचण्डले सरकार ढाल्न खोजिँदैछ भनिरहँदा पश्चिमदेखि पूर्वतिरको संकल्प यात्रा गरेको नेकपा एमाले सरकारले कामै गर्न नसकेको बताइरहेको छ। एमाले अध्यक्ष केपी ओलीले प्रचण्डले सरकार छाडे हुन्छ भनेर भाषण नगरेका होइनन्। नेताले यस्ता भाषण सत्ता नपाएर काकाकुल भएका मध्यम तहका नेता र आफ्नो पार्टी सरकारमा गएको हेर्न चाहने कार्यकर्तालाई थुम्थ्याउन गरेको भनेर सबैले बुझेका छन्। के प्रधानमन्त्रीले यही भाषणलाई गम्भीर रूपमा लिएका हुन् त? तर यो सरकार लज्जाबोध नभएको सरकार, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन। यस्तो छ। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्। हुन त सरकारमा सामान्य समस्या नदेखिएको होइन। स्वयं माओवादी पंक्तिभित्र वर्षमान पुन र जनार्दन शर्मा बीचको जुङ्गाको लडाईँ नदेखिएको होइन। पुनले फेरि अर्थमन्त्री हुन अनेक तिकडम गरेको पनि प्रष्टै छ। सरकारलाई दरिलो साथ दिएको कांग्रेसले केही मन्त्री फेरबदलको प्रस्ताव सामान्य अर्थमा नराखेको पनि होइन। यही बीचमा गृहमन्त्री र अर्थमन्त्री साटाफेर गर्ने माओवादी र कांग्रेसको बीचमा चर्चा चलेर पनि सेलाइसक्यो। तर के यत्तिकैको भरमा सरकार ढल्दैछ भन्न सकिन्छ? यदि सकिँदैन भने स्वयं प्रधानमन्त्री नै किन भ्रमको खेती गरिरहेका छन्? प्रधानमन्त्रीलाई अहिले सांसद अमरेश कुमार सिंहले एनसेल प्रकरणदेखि दपेटिरहेका छन्। उनले प्रधानमन्त्रीको छोरीले अनावश्यक बार्गेनिङ गरेको अडियो सार्वजनिक पनि गरेका छन्। केही समय केपी ओलीसँग दुर्गा प्रसाई भिडिरहेका थिए भने यति बेला अमरेश प्रचण्डसँग भिडिरहेका छन्। के यसैलाई प्रधानमन्त्रीले खतरा देखेका हुन् त? दर्शकवृन्द, प्रधानमन्त्रीले सरकार ढाल्न कोसिस भइरहेको बताएपछि यति बेला कसले यस्तो षड्यन्त्र गर्यो भनेर खोजी हुन थालेको छ। प्रधानमन्त्रीले सार्वजनिक खपतका लागि यस्तो मिथ्या आरोप लगाए वा सांसद अमरेश कुमार सिंहको पौठे जोरीबाट आजित भए भनेर निराशाको अभिव्यक्ति दिए होला नि त? दर्शकवृन्द, आउँदो पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेको 1 वर्ष पुग्दैछ। गत साल कांग्रेससँग कुरा नमिलेपछि बालकोट पुगेर एमालेको बैशाखीमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। तर उनी प्रधानमन्त्री भएका 2 महिना लगत्तै फागुन 16 गते आफैले काँध थापेर बनाएको सरकारबाट नेकपा एमाले बाहिरिन पुग्यो र राप्रपा पनि सरकारबाट बाहिरिएको थियो। तर यी पार्टी सरकारबाट बाहिरिए पनि प्रचण्डलाई भने कुनै असर परेन। उनलाई संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले टेको दियो। गत वर्षदेखि यसरी प्रचण्ड नेतृत्वको सरकार टिकिरहेको छ। यता सयौं नेपालीले रुसी सेनामा भर्ती भएर युद्ध लड्दै गर्दा 6 जनाले त ज्यान नै गुमाउनु परेको छ। आफ्नो अनि परिवारको गुजाराका लागि कमाउनु पर्ने बाध्यताले रुसी सेनामा ज्यानकै बाजी राखेर भर्ती हुने नेपाली युवाहरूको संख्या बढ्दै गर्दा सरकारले रोक्न सकिरहेको छैन।
बरु यति नेपाली भर्ती भएका छन् मृतकको शव र क्षतिपूर्ति भराउने बारे पहल भएको भन्दै युद्धको जोखिमलाई हल्का रूपमा व्याख्या गरिरहेको छ। हौस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।